तपाईँ विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हामी देशको बदलिँदो राजनीतिमा केन्द्रित भएर संवाद गर्दैछौँ। विश्व राजनीतिले पारेको प्रभाव र नेपालको राजनीतिमा अब देखिन सक्ने सम्भावना र अबको गन्तव्य नै आजको हाम्रो विषयको मुख्य केन्द्रबिन्दुमा रहनेछ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा विश्लेषक विश्व सिग्देल हुनुहुन्छ, सायद उहाँसँग म पहिलोपटक अन्तर्वार्ता गर्दैछु र उहाँले कति गर्नुभएको छ थाहा छैन। उहाँसँग आज म यी सम्पूर्ण विषयमा केन्द्रित भएर संवाद गर्नेछु। अहिले संसदमा देखेको गत्यावरोध, त्यसपछि सडकमा देखेको आन्दोलन र राजाको सक्रियता सँगै नेपालको राजनीतिको गन्तव्य हाम्रो चुरो कुरोको मुख्य विषय हुनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा विश्लेषक विश्व सिग्देललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। धन्यवाद। पहिलोपटक यहाँसँग अन्तरङ्ग कुराकानी गर्ने यो अवसर प्राप्त भएको छ, सायद अन्य सञ्चार माध्यममा त बोल्नु पनि भएको छ होला कुनै बेला। निसन्देह म समय समयमा बोलिरहेको छु। हजुर। र धेरै यसो गण्डकी प्रदेशकै वरिपरि हजुर त्यही फेरफेरमा बोल्छु। कहिलेकाहीँ यहाँ आइयो भने, काठमाडौँ आइयो भने कि राखदा प्रस्तुत हुन्छु। तपाईँलाई म एउटा अर्को धन्यवाद के दिउँ भन्दाखेरि, काठमाडौँभन्दा बाहिर नेपाल हुन्छ त्यो चेतना यहाँ बसेका मान्छेहरूलाई त भएन भएन, तर भर्खर भर्खर काठमाडौँ छिरेका मान्छेलाई पनि फर्केर हेर्ने बानी रहेन। त्यसकारण देशले के सोचिराखेको छ भन्दा, देशको 90% आबादी काठमाडौँ बाहिर छ र देशको 95% भूगोल देशको बाहिर छ। तर यो 5% भूगोलले, 5% जनताले यो देशको भविष्य कोर्नुपर्छ भन्ने जुन धृष्टता काठमाडौँको छ, त्यो हुँदा मिडियाकर्मीहरूले पनि आफ्ना कार्यक्रमहरू त्यो चारभन्ज्याङभन्दा बाहिर देशले के सोचिराखेको छ, के बोलिराखेको छ, उसको भावना के छ भन्नेतिर नगइकन यहीँ पेरिफेरीकै मान्छेहरू केही धारणालाई, आफ्नो धारणा बनाउँदैछ, देशको धारणा बनाउँदैछ, त्यो मलाई चाहिँ नि अलिकति अप्ठ्यारो लाग्छ। त्यसले सही देशको तस्विर आउँदैन जस्तो मलाई लाग्छ। त्यो एउटा प्रयास, तपाईँले म बाहिर बस्ने मान्छेलाई देश भन्ज्याङ बाहिर बसेर, उपत्यका बाहिर बसेर देश हेरिरहेको मान्छेलाई आज राख्नुभयो, तपाईँलाई धन्यवाद छ। अब यहाँको कुरा यति भइसकेपछि दर्शकलाई भनिदिइहालौँ, उहाँ चाहिँ पोखराको स्थायीवासी हुनुहुन्छ, पोखरामा बस्नुहुन्छ, काम विशेषले काठमाडौँ आउनुभयो र उहाँसँग कुराकानी गर्ने यो अवसर उहाँले मलाई दिनुभएको छ। हाम्रो कुनै पुरानो चिनजान पनि होइन, उहाँको बारेमा जानेर थाहा पाएर मैले उहाँलाई निम्तो दिएँ, उहाँले स्वीकार गर्नुभयो, कुरो यति हो। तर मैले बुझेअनुसार यहाँ कुनै बेला राजनीतिमा सक्रिय हुनुहुन्थ्यो, अहिले झट्ट हेर्दा उमेर पनि राजनीति छोड्ने भइहाले जस्तो देखिँदैन। मान्छे आर्यघाट नजाँदासम्म लिसो टाँसे जस्तो कुर्सीमा टाँसेको पनि हामी देखिराखेका छौँ। पदकै लागि 20-25-30 वर्ष पार्टी राजनीतिको नेतृत्वमा बसे पनि, सत्ता राजनीतिको नेतृत्वमा बसे पनि उनीहरू सत्ताको कुर्सी पनि छोड्न सक्दैनन्, पार्टीको सत्ताको कुर्सी पनि छोड्न सक्दैनन्। त्यो दृष्टान्त हाम्रो आँखा अगाडि छर्लङ्ग छ। यहाँ चाहिँ राजनीतिबाट किन विरक्ति हुनुभयो, किन वैराग छुट्यो र बीच बाटोमै राजनीति परित्याग गरेर यहाँ निष्क्रिय जस्तो यहाँबाट सुरु। म तपाईँलाई एउटा इतिहासको स्मरण गराउन चाहन्छु। 1947 भारत स्वतन्त्र भइसकेपछि महात्मा गान्धीले अब भारतीय काङ्ग्रेसको औचित्य समाप्त भयो। किन समाप्त भयो भन्दाखेरि, काङ्ग्रेसको गठन अङ्ग्रेजहरूबाट मुक्तिको निमित्त भएको थियो। अब मुक्ति भइसक्यो, अब सकियो र अब आउने भारतको भविष्य निर्माणको काम चाहिँ नि अब आउने दलहरूले गर्नेछन्। अब आउने दल भन्नाले यही काङ्ग्रेसभित्र पनि विभिन्न इन्ट्रेस्ट ग्रुपहरू छन्, यिनीहरूले आफ्ना आफ्ना चाहिँ समूहहरू बनाउँछन्, आफ्ना आफ्ना दलहरू बनाउँछन् र यिनीहरूले गर्छन्। अब हामीले चाहिँ नि यसलाई चाहिँ नि विलय गर्नुपर्छ भनेर भन्नुभएको थियो। हामी त्यही स्वतन्त्रताको रापतापको बिचमा, हाम्रो स्वतन्त्रताको रापतापको बिचमा हाम्रो जेनेरेसन हुर्कियो। जस्तो 15-17 सालको घटनापछि पञ्चायतको विरुद्ध हामी बाल्यकालदेखि लागियो, हामी त्यहीँ सङ्घर्ष गरियो, त्यहीँ भिडियो र हामीले कहिल्यै सोचेका थिएनौँ कि देशमा हाम्रै जीवनमा लोकतन्त्र आउँछ। हामीले कहिल्यै सोचेका थिएनौँ हाम्रै जीवनमा गणतन्त्र आउँछ, हामीले कहिल्यै कल्पना गरिएन र त्यो अपेक्षा पनि गरिएन। हामीले के सोच्यौँ, यो एउटा मिसन हो, यो धर्मार्थ कार्य हो,
भोलि 100 वर्ष 150 वर्षपछि आउला, तर बीजारोपण आजै गर्नुपर्छ, आजै हुर्काउनु हुर्काउँदै जानुपर्छ भनेर हामी लागे हो। तर यो हठात आयो भने बौद्धिक व्यवस्था पनि आयो, पञ्चायत पनि गयो, हुँदाहुँदै गणतन्त्र पनि आयो। गणतन्त्र आइसकेपछि पनि एउटा ठुलो कालखण्ड एक दशाब्दी चाहिँ पार भयो, तर यसले परिणाम दिन सकेन। नसक्नुको पछाडि अहिले मलाई के लागिराखेको थियो भन्दाखेरि, म 48 सालपछि नेपालमा बौद्धिक व्यवस्थाको प्रारम्भको पहिलो चुनाव भयो सम्भवतः 47-48 सालमा। अनि त्यसपछि नै मलाई के लागिराखेको थियो भन्दाखेरि, नेपाली काङ्ग्रेस अथवा नेपालका दलहरू हिजोको मिसनतर्फ होइन, अब आउने एउटा वैश्विक राजनीति, व्यावसायिक राजनीति भनौँ अथवा आर्थिक राजनीति भनौँ अथवा पुँजीवादी राजनीति भनौँ अथवा यसलाई उपयोगवादी राजनीति भनौँ, यतापट्टि उन्मुख हुँदैछन्। अब यिनीहरूसँग त्यो मिसन छैन भन्ने मैले बुझिसकेपछि मलाई के लाग्यो भन्दा, ठिकै छ त्यसो हो भने म जुन साँचोमा ढालिएको थिएँ त्यो साँचो चाहिँ नि मा चाहिँ नि म यहाँ फिट हुन्न भनेपछि म तपाईँ के नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो? निसन्देह थिएँ। तर यो समस्या नेपाली काङ्ग्रेसको मात्रै होइन, कम्युनिस्ट पार्टीहरूको पनि समस्या यही नै हो। के गरिदिनु पर्थ्यो त 48 को आम निर्वाचन पछाडि, जस्तो के गरिदिनु हो हजुर, तपाईँले के खोज्नु भएको थियो अथवा तपाईँ जस्तै मान्छेहरूले राजनीतिमा लागेर के खोजेको थियो त्यति बेला, तपाईँसँगै अरूले पनि छोड्यो होलान्, जस्तो यहाँले भनेको चाहिँ 48 को चुनावपछि नेतृत्व र पार्टीहरू गलत लाइनमा गए भन्ने यहाँको कुरा, यहाँको तर्क त्यतै हो कि जस्तो मलाई लाग्छ। हुनुपर्थ्यो के, गर्नुपर्थ्यो के, यदि त्यहाँनिर तपाईँले भनेको जस्तो गर्दै भए आज देश सही ट्र्याकमा पो हुन्थ्यो कि? आज त देश त पुरै लिक छोडेर हिँडिरहेछ नि। प्रस्थान बिन्दु 2048 भनौँ ल, 47 सालको संविधान जारी भइसकेपछि, अन्तरिम सरकार 46 पछिको अन्तरिम सरकार कृष्णप्रसाद भट्टराईको चर्चा नगरौँ, यहाँ 48 गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भइसकेपछि अथवा त्यो सरकारले ल्याएको नीति, त्यो सरकारले गरे हिँडेको गति अथवा समसामयिक अरू राजनीतिक पार्टीले गरेको काम यहाँले चित्त बुझेन भनेपछि त्यहीँनिर पूर्णविराम लाउनुपर्छ भन्ने यहाँले सोध्नुभयो, के हुनुपर्थ्यो? होइन, मेरो हुनुपर्थ्यो भन्ने कुरा के हो भन्दाखेरि, जुन मिसनको निमित्त बहुदलीय प्रजातन्त्र, बहुलवाद, बहुदलीय प्रतिस्पर्धा होइन र हिजो 46 सालको आन्दोलन त्यही भाव होइन त 48 त्यो के थियो भन्दाखेरि, त्यो मिसन जुन बहुदलीय प्रतिस्पर्धा, बहुदलीय प्रजातन्त्र आदि इत्यादि भन्नुभयो, त्यो चाहिँ नि हाम्रो लक्ष्य प्राप्तिको निमित्त त्यो एउटा साधन थियो। प्राप्त पनि भयो, साध्य भनेको हाम्रो अर्कै थियो। के हो सर साध्य भनेको? के थियो भन्दा देशलाई समृद्धितिर लाने, देशलाई समृद्ध बनाउने, जनतालाई खुसी बनाउने, सुखी बनाउने, त्यतातिर हामी लागेनौँ है, त्यतापट्टि हामी लागिएनौँ। त्यो भएर मैले वैश्विक युग भनेको अर्थ मैले कुन अर्थमा भनेको छु भन्दाखेरि, अब एउटा अत्यन्तै नितान्त आफ्नो लाभ, परिवारको लाभ, समूहको लाभ, क्षेत्रको लाभ नै प्राथमिकतामा राखेर रा। जब राजनीतिक दलहरू, राजनीतिक नेतृत्वहरू जब काम गर्न थालिसकेपछि त्यो हिजोको मिसन रहेन, हिजो कुनै पनि बाँकी रहेन। अब रह्यो कुरा के भन्दाखेरि, अब त्यो भित्रै बसेर काम गरिराखेका र त्यो अपेक्षा राख्ने जुन वर्गहरू थिए, ती वर्गहरू त्यहाँ भिड्न सक्ने, लड्न सक्ने र उनीहरूलाई ठिक ठाउँमा ल्याएर काम गर्न सक्ने त्यो सामर्थ्य पनि उनीहरूको रहेन, जस्तो हामीहरूको रहेन। किन रहेन भन्दा, हामी यति धेरै अल्पमतमा परियो। अब यो दुष्कर्मको साँची भएर बस्नुभन्दा, मतियारा भएर बस्नुभन्दा, बरु बाहिरै बसेर अब एक किसिमले खबरदारी गरेर राख्नु पनि उचित हुन्छ भन्ने हामीले ठान्यो, हामी बाहिर बसियो। अब नि जस्तो समृद्ध को यात्रातर्फ जानु पर्थ्यो भन्नुभयो नि, त्यति बेला एक्सनमा चाहिँ के गर्नुपर्थ्यो त? जस्तो सुन न, अब एक्सनमा के हुन्छ भन्दाखेरि, राजनीतिमा एउटा शब्द छ, त्यसलाई शब्द भन्ने कि वाक्य भन्ने, चाल चरित्र र चेहरा भन्छ त्यसलाई। चाल भनेको तपाईँ देशको नेतृत्व गर्दै हिँडिरहेका मान्छेहरूको चाहिँ नि मोमेन्ट कस्तो छ, त्यसको क्यारेक्टर कस्तो छ, उसको खानपिन आदि इत्यादि के छ, र उसको चेहरा बाहिर देखिने पोस्चर कस्तो छ पब्लिकको निमित्त, यी तिनवटा चाहिँ नि पारदर्शी हुनुपर्छ र स्वच्छ हुनुपर्छ र मान्छेको निमित्त अनुकरणीय हुनुपर्छ। मैले मेरो छोरालाई केही पढाइरहँदाखेरि मैले के भन्नु परोस् भन्दाखेरि, ऊ त्यो फलानु नेता जस्तै बन्नु बाबु, त्यस्तै शिष्ट बन्नु, त्यस्तै विनम्र बन्नु, त्यस्तै इमान्दार बन्नु, त्यस्तै समाजसेवी बन्नु, त्यस्तै राष्ट्रभक्त बन्नु,
र त्यस्तै सम्पूर्ण समुदायको र राष्ट्रको हितको निमित्त ज्यान न्यौछावर गर्न सक्ने सामर्थ्य भएको बन्नु भनेर मैले मेरो छोरालाई जबसम्म मैले भन्न सक्ने अवस्थाको सिर्जना हुँदैन तबसम्म हाम्रो राजनीति गलत दिशामा छ भन्ने स्वाभाविक रूपमा बुझिन्छ। अब यहाँ त्यही भयो, 48 सुरु भयो, त्यो भयो जस्तो कतिसम्म भयो भन्नुहुन्छ भने अब यिनै नेताहरूले भन्न थालिसके र तपाईँले सुन्नु होला नि पूर्वतिर एउटा नेताले भनेको थियो कि त्यहाँ चोर आयो भन्छन् नेता गयो गाउँमा भने भनेर भन्छन्। आज एउटा सांसदलाई मान्छेले उदाहरणको रूपमा प्रस्तुत गर्न सक्दैन, मन्त्रीलाई सक्दैन, प्रधानमन्त्रीलाई सक्दैन, राष्ट्रपतिलाई सक्दैन भनिसकेपछि अब यहाँ यसमा केही पनि रहेन र नरहँदाको अवस्था के हो भन्दाखेरि जब देशमा राजनीतिक रिक्तताको पैदा भयो, किन पैदा भयो भन्दाखेरि यिनीहरूले देशको डिमान्डलाई, देशको आकाङ्क्षालाई, देशको चाहिँ नि मागलाई यिनीहरूले पूर्ति गर्न नसकिसके, त्यो रिक्तता त स्वाभाविक रूपमा हुने भयो र त्यो रिक्ततालाई पूर्ति गर्नको निमित्त आउँछ के समुद्रबाट तपाईँले पानी झिक्दिनु भयो एक ठाउँबाट भने त्यो खाली ठाउँ त त्यो खाल्टै भएर त बस्दैन, बाहिरबाट पानी आएर भरिन्छ। काठमाडौँको एउटा यो खण्डमा चाहिँ नि तातो हावा सूर्यको ठाडो किर्न परेर तातो हावा आएर त्यो हावा उडाएर माथि लिएर गयो भने अनि यसको रिक्तता के हुन्छ, खाली त हुँदैन, बाहिरका चिसो हावाहरू आएर भरिन्छन्। त्यसै गरेर जब देशमा राजनीतिक रिक्तताको अवस्था पैदा हुन्छ त्यतिखेर स्वाभाविक रूपमा त्यो रिक्ततालाई पूर्ति गर्नको निम्ति बाह्य शक्तिहरू त्यो स्वाभाविक रूपमा आउँछन् र अहिले हामी अत्यन्तै खतरनाक मोडमा छौँ। हामी भिरको त्यो डिलमा पुगिराखेका छौँ जहाँबाट फर्कनभन्दा खस्न सजिलो हुन्छ, फर्किन गाह्रो छ। किन गाह्रो छ भन्दाखेरि जुन त्यो एउटा सम्प्रभु राष्ट्रको जुन पहिचानको निमित्त जुन इन्डेक्सहरू हुन्छन्, आधारहरू हुन्छन् नि, खम्बाहरू हुन्छन् नि, ती खम्बाहरू बिस्तारै ढल्दैछन्, मकिसकेका छन्। अब यसलाई कुनै ठुलो झोक्का, ठुलो आँधी, ठुलो बेहरी, ठुलो चाहिँ नि विध्वंस पर्खन पर्दैन, सामान्य हावाको झोकाले ढल्न सक्ने अवस्थामा हामी पुगेका छौँ अथवा हामी डिलमा पुगेका छौँ। होइन जस्तो चावडा खम्बाहरू हाम्रो मात्रै होइन संसारको सारा देशहरूको एउटा आधार हुन्, एउटा सार्वभौम सम्पन्न देश, स्वाधीन देश को निमित्त चाहिने आधारहरू हुन्। ती आधारहरू एक एक गर्दै भत्कँदै गएका छन्। ती आधारहरू के हुन सक्छन् भन्नुहुन्छ भने एउटा हाम्रो सांस्कृतिक आधार हो, तपाईँ हाम्रो पहिचान खोइ, तपाईँ हाम्रो संस्कृति खोइ, तपाईँ अहिले तपाईँकै घरमा दिनानुदिन तपाईँले जे कर्म गरिराख्नु भएको छ त्यो तपाईँले बाले गरेको कर्म तपाईँले गर्नुभएको छ, तपाईँले कुन कर्म गरिराख्नु भएको छ भन्दाखेरि भारतबाट आयातित, युरोपबाट आयातित, अन्य ठाउँका मिसमास, जुन तपाईँको स्वभाव, जुन तपाईँको संस्कार र जुन तपाईँको डिएनए विरुद्ध छन्, त्यो तपाईँ नगरी सुकै पाउनुहुन्न। किन हामी बाध्य भयो त्यो हो हामी किन म तपाईँलाई सानो उदाहरण दिन्छु। हाम्रो पालामा के थियो, विवाह पद्धति शास्त्रीय विधिअनुसार हाम्रो बिहा हुन्थ्यो, त्यो बागदत्त बोल्ने भन्थे हो, थाहा छ तपाईँलाई बागदत्त हाम्रो त बिर्सिसक्यो, बिर्सनु भयो होइन, अथवा जनैसुपारी हुन्थ्यो, जनैसुपारी भनेपछि बुझ्नुहुन्छ, जनैसुपारी हुन्थ्यो, अहिले त इङ्गेजमेन्ट भन्छ हो। अनि इङ्गेजमेन्टमा के हुन्छ, एउटा बिहा हुन्छ, एउटा बिहाको खर्च हुन्छ नि त, एउटा बिहाको तामझाम हुन्छ नि त, तर त्यतिखेर इङ्गेजमेन्ट के हुन्थ्यो भन्दा एउटा लमी हुन्थ्यो र दुलहा र दुलहीका दुईवटा बाबुहरू अथवा दाइहरू हुन्थे, उनीहरू बिचमा बसेर बथबाजी गर्थे, जनै सुपारी र हरेदाको टुक्रा चाहिँ नि दुनोमा राखेर ल आउनु होला फलान दिन निमन्त्रण छ भनेर दिएर सकिन्थ्यो। त्यो कुरा त्यो हाम्रो संस्कृतिको एउटा अङ्ग थियो र त्यो अङ्ग चाहिँ नि हाम्रो जीवनचर्यासँग पनि जोडिएको थियो, किनभने यति सस्तो, यति सहज र यति सरल चाहिँ नि हाम्रो आचारहरू हुन्थ्यो। अनि बिहा अनि त्यसो इङ्गेजमेन्ट कुनै कुरै हुँदैन थियो, त्यहाँ त्यही हो इङ्गेजमेन्ट भनेको है। र अनि एकैचोटि बिहा हुन्थ्यो, जन्ती आउँथे होइन,
अनि यी आदि इत्यादि अब अहिले त त्यो के अरे हल्दी फेरि अर्को बिहा हुन्छ त्यहाँ तपाईँलाई थाहा छ दुला दुलैको घरमा बिहाभन्दा अगाडि जन्तीभन्दा अगाडि कहिले आउँछ आउँदैन अब तपाईँको छोरीको बिहामा आउँछ छोरीको बिहा गर्नु भन्नु भएन तपाईँको छोरी बिहा गरेको छैन छोरी छन् अब हेरिराख्नु होला तपाईँ जति रोकिन सक्नुहुन्न यो कहाँको चलन हो यो हो यो आयातित संस्कृति हो यो तपाईँ जहाँसुकैबाट भन्नुहोस् आयातित संस्कृति हो यसरी यो त मैले एउटा बिम्बको रूपमा तपाईँलाई उदाहरण मात्रै दिए हो हाम्रो जीवनको हरेक अवयवहरूमा जुन हाम्रो सांस्कृतिक आधारहरू भत्केर ध्वस्त भइसकेका छन् यतातिर कसैको ध्यान छैन यतापट्टि कसैको पनि ध्यान छैन जस्तो अब यो यस्ता धेरै अनगिन्ती उदाहरणहरू छन् जस्तो अहिले निजी विद्यालयहरूमा अङ्ग्रेजी बोलिएन भने सजाय अब अर्को आधार हाम्रो के हुनसक्छ भन्दा शिक्षा जुन हाम्रो शिक्षा प्रणाली थियो मैले गुरुकुलमै जानुपर्छ वेदै पढाउनुपर्छ कर्मकाण्डै पढाउनुपर्छ भन्ने कुरा होइन भूमण्डलीकरणले आज सारा संसार एकै ठाउँमा आइसक्यो एउटा सानो गाउँ भइसकेको छ त्यो अवस्थामा हामी अछुतो भन्न सक्दैनौँ र हामीभन्दा धेरै विज्ञान प्रविधि आदि इत्यादिमा विकास गरिरहेका छन् अब ती चिजहरूलाई पनि हामीले एडप्ट गर्दैनौँ भनेर हामी भन्न सक्दैनौँ निसन्देह त्यहाँ जानुपर्छ तर जाँदा जाँदै पनि कहाँबाट जानुपर्छ भन्दा हाम्रो मौलिकताको जगमा टेकेर जानुपर्छ अर्काको जगमा टेकेर होइन भन्ने मात्रै हाम्रो भनाइ हो हामीले त्यो शिक्षालाई त्यो एउटा अङ्ग्रेज शिक्षाविद थिए मेकाले त्यसलाई भारतीय गभर्नर जनरलले उनले बोलाएका थिए बेला सरकारलाई चाहिँ अनुरोध गरेर बोलाएका थिए उनको भनाइ के थियो भन्दाखेरि हामीले सारा भारतलाई चाहिँ विजय त गऱ्यौँ 800 राज्यलाई एकीकरण गरेर इस्ट इन्डिया कम्पनीको अधीनमा त ल्यायौँ तर भारतीयहरूलाई ल्याउन सकेनौँ भारतलाई जित्यौँ इन्डियालाई जित्यौँ तर इन्डियनहरूलाई जित्न सकेनौँ यसकारण हाम्रो यो जित निरर्थक भयो यसको के उपाय छ भनेर उसले बेलायतलाई सोधेको छ यहाँको गभर्नर जनरलले र उनीहरूले एउटा त्यो मेकाले भने एउटा शिक्षाविदको नेतृत्वमा एउटा कमिटी हजुरलाई सुन्नुहाले होइन मैले उसलाई पठाउँदा उसले के भनेको छ भन्दाखेरि उसले यहाँ सबै सर्वे गरिसकेपछि उसको रिपोर्टमा के छ भन्दा जबसम्म भारतीय संस्कृति जबसम्म भारतीय सभ्यता जबसम्म भारतीय मूल्यहरू र जबसम्म भारतीय भाषाहरू जबसम्म भारतीय जीवन पद्धतिलाई समाप्त पार्न सकिँदैन त्यो सेनाले कब्जा गरेर दिल्ली अथवा कलकत्तामा चाहिँ नि राजधानी खडा गरेर बसेर भारतीयलाई जित्न सकिँदैन भन्नाले ती आधारहरू हाम्रो त समाप्त भइसक्यो हाम्रो त कसले समाप्त पार्यो त है हाम्रो समाप्त कसरी पारियो भन्नुहुन्छ भने अब हामीले कहाँनिर सबभन्दा पहिलो हामी कहाँ चुक्यौँ भन्दाखेरि 2007 सालमा जुन राणाहरूको विरुद्ध हामीले आन्दोलन गऱ्यौँ त्यो सही थियो लोकतन्त्रको निमित्त नागरिक अधिकारको निमित्त जनताको आत्मनिर्णयको अधिकारको निमित्त त्यो सही थियो तर हामीले ल्याउने व्यवस्था के हो त त्यसपछि भन्ने रोडम्याप हामीसँग थिएन राणा विरुद्ध लड्ने थाहा थियो त्यो थियो त्यसपछि के आउनु पर्छ अथवा हामी के को निमित्त लडेका छौँ भने हामी हावै हावामा लड्यौँ अब हाम्रो अगाडि मोडेल के थियो प्रजातन्त्र भन्ने त थियो नि प्रजातन्त्रका लागि लड्यो भन्ने त थियो प्रजातन्त्रको नमुना के हो त एउटै मात्रै नमुना हुनसक्छ बेलायत मात्रै नमुना हुनसक्छ भारत मात्रै नमुना हुनसक्छ अमेरिका मात्रै नमुना हुनसक्छ प्रजातन्त्र भनेको तपाईँको देशको जनतालाई तपाईँले कति खुसी बनाउन सक्नुहुन्छ त्यही प्रजातन्त्र कसैले परिभाषा लादेको कुरा प्रजातन्त्र होइन प्रजातन्त्र भनेको तपाईँले यहाँको नागरिकलाई सडकमा हिँड्दाखेरि प्रसन्न चित्त देख्नुभयो हँसिला खुसी मस्त देख्नुभयो बिन्दास देख्नुभयो त्यो प्रजातन्त्र तपाईँ त्यो अवस्थामा जनतालाई नागरिकहरूलाई पुर्याउन सक्नुभयो कि सक्नु भएन दल खोल्ने मात्रै प्रजातन्त्र होइन दल खोलेर प्रजातन्त्र हुने भएदेखि यो यहाँ पनि अहिले प्रजातन्त्रको उत्तम नमुना हुन्थ्यो यहाँभन्दा बढी जस्तो त्यो हाम्रो जस्तो संविधान त दुनियाँमा कहीँ पनि छैन स्वतन्त्र यति स्वतन्त्र संविधान त तर त्यो हुँदो रहेछ नि त अब 7 सालकै यहाँले चर्चा गरिरहनु भएको छ म त्यहाँ जान्छु म त के थियो भन्दा हाम्रो मोडेल के भयो त भन्दाखेरि हामीले के सोच्यौँ भन्दाखेरि राणालाई फाल्ने हो है त्यसपछि देखा जाएगा त्यसपछि देखा जाएगामा के आयो भन्दाखेरि त्यहाँ एउटा बेलायत भन्ने देशमा चाहिँ मोडेल छ त्यो मोडेललाई चाहिँ गान्धी र नेहरूले चाहिँ भारतमा ल्याएर दिल्लीमा राखेका छन् है
अनि त्यसपछि हामी त्यसैलाई चाहिँ कपी गर्ने हो. त्यो जेरोस्कपी भन्थ्यो पहिला पहिला, अहिले फोटोकपी भन्छन् होइन, के भन्छन्, फोटोकपी भन्छन्. हामीसँग बेलायतको मोडेल, त्यो पनि सेकेन्ड ह्यान्ड मोडेल, हामीले यो देशलाई भारतबाट ल्यायो. यो चाहिँ असाध्यै संवेदनशील देशलाई त्यो माथिबाट थोपरियो. गलत त्यहीँनिर भयो, गलत त्यहीँनिर भयो. त्यसपछि पनि हामीले हामी आफैलाई करेक्सन गर्ने धेरै अवसरहरू थिए. 60-70 वर्ष भयो नि. म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु. एउटा राम्रो सरकारले 2 टर्म काम गर्न पायो भने सम्पन्न त बनाउँदैन देशलाई, तर त्यता उन्मुख बनाउन सक्दो रहेछ. कम्तीमा कङ्गाल त बनाउँदैन, कङ्गाल बनाउँदैन, र उसले त्यो फिलिङ गर्छ. जस्तो एउटा निम्न वर्गको मान्छे आज के खाउँ भोलि के खाउँ भन्ने गरिब, साह्रै गरिब, घर पनि नभएको, बास पनि नभएको मान्छे, थोरै मध्यम निम्न मध्यम वर्गमा पदोन्नति भयो भने पनि त्यसको लक्षण त देखियो नि त. त्यो सम्पन्न वर्गमा जानु जरुरी छैन, त्यो जान्छ एक दिन, किनभने अब त्यो बाटो देखियो. रेल जुन व्यथिति भएर पटरीबाट बाहिर थियो, रेल पटरीमा आएर बस्यो, अब यसले गति लिन्छ पनि आशा त हुन्छ नि 10 वर्षमा त. त्यो ताइवानले देखाइदियो, प्रमाणित गरिदियो, भियतनामले प्रमाणित गरिदियो, त्यो भारतले गरिदियो नि, त्यो भारत स्वयंले गर्यो होइन, हामी नजिकै हाम्रो जोडिएको देशले गर्यो, अब सिङ्गापुरले गर्यो, यी सबै तन्नम देशहरू हुन्. कोरिया त हामीले चामल दिएर भात खाने देशहरू हुन्, अनुदानमा दिएको चामलले होइन. आज त्यो भयो भन्दा 10 वर्षमा दुईवटा सरकारले इमान्दार भएर काम गरे भनेको मतलब एउटै पार्टीको सरकार 10 वर्ष बन्न सक्यो, 2 अवधि नै बन्न सक्यो भने त्यसले केही न केही गति लिन्छ, गति लिन्छ. यो हामी कहाँ त 15 सालदेखिकै इतिहास हेर्ने भने कहिले पनि छैन. यो षड्यन्त्रकै नमुना हो. यो म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु. रुवान्डाको कुरा सुन्नुभएको छ, त्यहाँको जातीय नरसंहार सुन्नुभएको छ. अब 1,00,000 मऱ्यो भनेर चाहिँ म त्यता डाटामा जानुभन्दा पनि टोटल जनसङ्ख्यामा 1,00,000 मऱ्यो भने के कति पर्सेन्ट मऱ्यो भन्दाखेरि अझ भयावह देखिन्छ. होइन 10,000 मान्छेमा चाहिँ 5,000 मान्छे मऱ्यो भने 5,000 मान्छे त मरेका हुन् भन्ने हुन्छ, तर 10,000 मऱ्यो नि त है. तर 50% मान्छे मरे, कति भयावह छ. रुवान्डा सानो देश, त्यो पनि भूपरिवेष्टित देश, भिखारी देश, गरिब देशमा हुतु र तुत्सीको बिचमा त्यत्रो द्वन्द्व भएर लाखौँ लाख मान्छे सारा सहरै स्वतन्त्र भएको ठाउँमा एकजना मान्छे कामागे भन्ने एकजना मान्छे हो जसले 10 वर्ष शासन गर्यो. आज अफ्रिकाको सबभन्दा सम्पन्न देशको रूपमा त्यसलाई रूपान्तरण गराएको छ. सबैको निमित्त नमुना भएको छ, सारा संसारको निमित्त नमुना भएको छ. र उसले के भने, प्रभु अब मलाई बिदा देऊ भनेर जनतासँग माफी माग्यो. मैले गर्न सकेँ गरेँ, गर्न सकिनँ गरिनँ, अब म रिटायर हुन्छु, घर बस्छु भन्दाखेरि सडकमा लाखौँ लाख मान्छेको जुलुस निस्केर खबरदार त हामीलाई छोड्न पाउनुहोस्, हामीलाई व्यवहारिसी छोड्न पाउनुहोस्, हामीलाई टुरो बनाउन पाउनुहोस्, तेरो आवश्यकता अझै छ, हामी अझै युरोप जस्तै हुन, अमेरिका जस्तै हुन बाँकी छ. अहिले तेस्रो उसमा चाहिँ कार्यकालमा उनी बस्दैछन्, सम्भवतः एकजनाले गरे पनि हुँदो रहेछ, हुन्छ, सकिन्छ. अहिले यहीँ राजधानीकै कुरा भनौँ न, अब म साह्रै मेसो मलाई त्यो साह्रै प्रशंसै गरिहाल्नु पर्ने अवस्थामा मैले अनुभूत गर्न पाएको छैन बालेनको, तर छ नि त, दृढ इच्छाशक्ति भएको मान्छेले त देश त हल्लाउँदो रहेछ नि त, एउटै मान्छेले पुग्दो रहेछ नि त. त्यो एउटा मान्छे जसको पछाडि उसको एउटा स्वतन्त्र उम्मेदवार के अरे सदस्य पनि छैन. हिजोका ती परम्परागत पार्टीहरू छन्, राप्रपा होला, काङ्ग्रेस होला, एमाले होला, माओवादी होला, तर उनीहरूलाई समेत निरुत्तर बनाएर उसले गर्न सक्दो रहेछ नि त. भन्दा हाम्रो जुन आधारहरू हुन्, हाम्रो सांस्कृतिक आधार भत्क्यो, हाम्रो शैक्षिक आधार भत्क्यो, अनि त्यसपछि आएर तेस्रो के भत्क्यो भन्दाखेरि हाम्रो आर्थिक आधार भत्क्यो. आर्थिक आधार कस्तो हुन्छ भन्दाखेरि 2 देशको बिचको आर्थिक विषमता उत्कर्ष भयो भने एउटा निश्चित बोर्डर लाइनभन्दा फरक अझ टाढा जान थाल्यो 2 देशको बिचमा, सिमाना जोडिएका 2 देशहरूको बिचमा भने त्यो कमजोर देशको राष्ट्रियता, स्वाधीनता समाप्त हुनुको निमित्त
त्यो अर्को बलियो देशले आक्रमण गर्न पर्दैन, हस्तक्षेप गर्न पर्दैन, यतिका मान्छे हामीलाई लिइदियो भनेर जान्छन्, फराल्दै जान्छन्। अब कतिसम्म भन्दाखेरि अहिले हाम्रै प्राध्यापक अलिक धेरै हाई पे खाने मान्छेहरू हुन् नि, क्याम्पसमा पढाउने प्राध्यापक। एक दिन मैसँग ती साथीहरूसँग बसेर कुरा गर्दाखेरि एकजना साथीले एकदम मुख मिठ्याएर के भन्नुभयो भन्दाखेरि, इन्डियामा त 1 लाख तलब पाउँदो रहेछ नि आइसी प्रोफेसरले। अनि तपाईँले कति खानुहुन्छ भनेको, मुख बिगारेर त्यही 50-60 हजार भन्नुभयो, त्यो पनि नेपाली भन्नुभयो। अनि मलाई त्यही दिन के लाग्यो भन्दाखेरि, देशको राष्ट्रियताको सम्भाग भनेको त्यो मध्यम र निम्न मध्यम वर्ग र त्यो वर्गभित्रका बुद्धिजीवीहरू हुन्, कवि, लेखक, प्राध्यापक, विद्यार्थी, त्यो पनि के भन्दा मध्यम निम्न मध्यम वर्गका। अब उच्च वर्गकोसँग राष्ट्रियता हुँदैन, 100% हुँदैन उच्च वर्गको नागरिकसँग, हुँदैन। जस्तो उदाहरणको लागि चाणक्यले के भनेको थियो भन्दाखेरि, जोगी, वेश्या, राजा भनेको अहिलेको नेताको कन्टेक्स्टमा बुझ्नुहोस् तपाईँले, होइन, व्यापारी, यिनीहरूको राष्ट्रियता हुँदैन, देश हुँदैन भनेको छ। जोगी के हुन्छ, जहाँ उसलाई चाहिँ मान सम्मान र चाहिँ मिठो खाना पाउँछ त्यही देशको उसको देश हो, उसको नागरिकता हुँदैन। जोगी वेश्या के भन्नु अरे, वेश्या जसले धेरै पैसा पे गर्छ उही उसकै श्रीमान होइन, उसको त्यो हुँदैन। अनि नेता, अब त्यसपछि आएर नेता भनेको राजा भनेको अहिलेको कन्ट्रीमा नेता हो, भन न उसलाई यो प्रधानमन्त्री भन्दा त बरु कतै गभर्नर हुन, मुख्यमन्त्री हुन, जाति बढी पावरको एक्सर्साइज गर्न पाइन्छ भन्ने लाग्यो भने उसले जे पनि गरिदिन्छ न। अब त्यस अब यसरी त्यो अनि व्यापारी भनेको अहिले मैले उच्च वर्ग भन्न खोजेको त्यो कन्ट्रीमा भन्न खोजेको, जस्तो अब कुनै नाम नलिउँ, यहाँको एउटा ठुलो धनाढ्य व्यापारी जसको चाहिँ संसारभरि सम्पत्ति छ, मान्छे दर्शकले बुझिहाल्नुहुन्छ होइन, सबैले बुझिराख्नुहुन्छ, त्यो मान्छेलाई यो देश रहनु र नरहनुसँग के मतलब छ, र एउटा सीमान्तकृत गरिब छ, यहाँ सडकमा चाहिँ भारी बोकिरहेको छ, त्यसलाई त्यो सिंहदरबारको त्यो सिंहले समातेको झन्डा भारतको हुनु र नेपालको हुनुमा के फरक छ, चिनको हुनुमा के फरक छ, उसलाई के पनि फरक छैन। अहिले प्रचण्डजी गएर त्यहाँ कुर्सीमा बस्नु र नरेन्द्र मोदी अथवा जी सिपिङ त्यहाँ गएर कुर्सीमा बस्नु उसलाई के फरक छ भन्नाले, राष्ट्रियता चाहिएको चाहिँ निम्न मध्यम र मध्यम वर्गलाई हो, भनेपछि त्यसको सम्भाग पनि तिनी त त्यहीँनिर विचलन आयो, आर्थिक कारणले त्यहीँनिर विचलन आयो। उसले के भन्छ भन्दाखेरि, म 8 लाख पाएको भएदेखि 8 लाख रुपियाँले गाडी पाइँदो रहेछ, यहाँ त 40 लाख तिर्नुपर्ने, त्यसको छोरो त्यो 80-90 हजारमा त मोटरसाइकल पाइँदो रहेछ, हाम्रो बाले किनिदिन्थे, 6-7 लाख पर्ने भएर पो किनिदिएनन्, छोरा गुनासो छ, त्यो गुनासोभित्रको अन्तरीय हेरौँ त कति डरलाग्दो छ। अर्को सबभन्दा गरिब मान्छेले के भन्छ भन्दाखेरि, त्यहाँ एउटा राशन कार्ड छ, त्यहाँ 20 रुपियाँ केजी चामल पाउँछ, होइन, यहाँ कति के छ भन्दा 100 रुपियाँ केजी छ, अन्त 60-70-80 रुपियाँ केजी छ, मेरो पुरपुरो त्यहाँ नजन्मेर यहाँ जन्मन पऱ्यो, उसले भन्न थाल्यो। हो, त्यही मितिबाट देशको राष्ट्रियता सकियो, देश रहने आधारहरू सकिए, देशको जग भताभुङ्ग भयो, भनेको 7 सालदेखि होइन, जुन अवस्था जुन मान्छेले जब त्यो भन्छ नि, आर्थिक आधारको कुरा गर्दैछु म, जब आर्थिक आधारमा चाहिँ नि मान्छेले छिमेकी देशसँग ईर्ष्या गर्न थाल्छ, धिक्कार छ मेरो जीवन, म त्यहाँ गएको भए सस्तो मोटरसाइकल पाउँथेँ, सस्तो गाडी पाउँथेँ, सस्तो राशन पाउँथेँ, अथवा मेरो सामाजिक सुरक्षा बलियो हुन्थ्यो, म ठुलो देशको नागरिक हुन्थेँ, मेरो पासपोर्टको भ्यालु बढी हुन्थ्यो, अलि विभिन्न देशमा चाहिँ अनएराइभल भिसामा चाहिँ मैले जान पाउँथेँ। जब त्यो मान्छेले जब महसुस गर्छ नि, त्यो हुँदा त ठुलो देश हुन जरुरी थिएन नि, सिङ्गापुर त सानै छ, लक्जमबर्ग त सानै छ, स्विजरल्यान्ड सानै छ, ठुलो देश हुन जरुरी थिएन, ठुलो जनसङ्ख्या हुन जरुरी पनि थिएन। हो, त्यो आधारहरू, आर्थिक आधारहरू पनि सकियो भने त्यो देश सकिन्छ। तिनवटा आधार भने तपाईँलाई मैले शैक्षिक भने, सांस्कृतिक भने, आर्थिक भने, अब रह्यो राजनीतिक कुरो भनिराख्नुपर्छ, होइन म त्यसलाई व्याख्या गर्न चाहन्न, किन अब यो कुनै रहस्यको विषय नै रहेन,
कसरी सकिरहेछ राजनीतिक रूपमा चाहिँ? होइन, राजनीति भनेको के भन्नुहुन्छ भने जुन जुन मूल्य हुन्छ नि, राजनीतिक मूल्य हुन्छ, अब त्यो मूल्यमा आधारित राजनीति नै रहेन। जस्तो अहिले यहीँ सदनमा देखिराख्नु भएको छ, वितरणमा देखिराख्नु भएको छ है। तपाईँ मान्नुहोस् एकछिन, मलाई अस्ति अचम्म लाग्यो, प्रचण्डजीले कस्तो मोमेन्ट रोड्नु पऱ्यो भन्दाखेरि सदनमा झगडा भएको मोमेन्ट रोड्नु पऱ्यो विश्वासको मतिनलाई। त्यो टेक्निकल हिसाबमा, संवैधानिक हिसाबमा त्यो सही थियो होला, त्यो बात देखिन्न थिए पर्छ, तर नैतिकताको हिसाबले त्यो राजनीतिक नैतिकता त्योभित्र पर्छ, एउटा कुरा। दोस्रो कुरो, नेपाली काङ्ग्रेस भनेको वामपन्थीहरूभन्दा पनि मोर एन्ड मोर डेमोक्रेट पार्टी हो, र यो देशको प्रजातन्त्रको मर्मलाई चाहिँ नि सम्वर्धन गर्नुपर्ने, संरक्षण गर्नुपर्ने, त्यसको पक्षमा वकालत गर्नुपर्ने, बरु सत्तामा बस्न पाइए पाइयोस्, नपाइए नपाइयोस् भनेर लड्नुपर्ने काङ्ग्रेस पार्टी आज सदन चाहिँ नि चल्न नदिने, त्यो प्रजातान्त्रिक हो? एउटा काङ्ग्रेस जस्तो डेमोक्रेट पार्टीले त्यहाँबाट निर्वाचित भएर गएको अर्को सांसद अथवा अर्को मन्त्री अर्को पदाधिकारीले तपाईँले मलाई यो आरोप लगाउनु हो, म तपाईँहरूको अगाडि देशलाई चाहिँ साँची राखेर सम्बोधन गर्छु, मलाई 5 मिनट समय दिनुहोस् भनेर भन्दाखेरि तैँले बोल 5 मिनट भनेर नदिने, अनि उहाँ बोलेपछि उहाँलाई प्रश्न गर्न पनि नपाइने भयो नि त फेरि निसन्देह। त्यसपछि आएको प्रश्न भने सुन्नुहोस्, एउटा कुरा, क्रियापछि प्रतिक्रिया आउँछ भनौँ न, जब क्रिया हुँदैन प्रतिक्रियाको सवालै आउँदैन। त्यो त क्रियाले जन्माएको प्रतिक्रिया हो, त्यो एउटा कुरा त्यो। र दोस्रो कुरो के हो भन्दा, आज हामी चाहे जोसुकै हुन् वैकल्पिक राजनीतिको नाममा आएका दलहरू हुन्, त्यो जनताको विश्वासले आएका हुन्। एउटा बेला थियो आजभन्दा 15-16 वर्ष अगाडि संसदमा चाहिँ नि समानुपातिबाट 25-30 जना चाहिँ राप्रपाका सदस्य पुगे, त्यो चाहिँ जनताले भोटाले, अधिकांश मान्छेहरूले एमाले अथवा रुखमा भोटाले, अनि एउटा गाईमा भोटाले, समानुपातिक समानुपातमा गाईलाई भोटाले। समानुपातिमा गाईलाई भोट हालिरहनुको पछाडि पनि त्यसको अर्थ के थियो भन्दाखेरि, अब तिमीहरू जाओ सदनमा थियो, अब साझा विवेकशील आयो वैकल्पिक राजनीतिको कुरा गर्छु भनेर। अब त्यसपछि आएर हाम्रो रवि आए, अब छुट्टा छुट्टै चाहिँ इन्डिपेन्डेन्टली अरू केही दलहरू पनि, अब केही व्यक्तिहरू पनि आए, अब गोपी हमालहरू आए, अब हाम्रो बालेन्जीहरू होइन, अर्का सम्पाङहरू यिनीहरू आए। तर मलाई सोध्नुहुन्छ भने ती भोटहरू लोकतान्त्रिक तरिकाले, लोकतान्त्रिक मर्मअनुसार जनताले हाँसी खुसी दिएको भोट होइन, आक्रोशको, त्यो भोट आक्रोशको भोट हो, र त्यो नेगेटिभ भोट हो, र त्यो भोट भनेको के हो भन्दाखेरि दलहरूको नो भोट हो। एमाले काङ्ग्रेस माओवादीलाई हालेको नो भोट त्यहाँ गएर रिफ्लेक्सन भयो, यदि कानुनमै चाहिँ जस्तो अहिले सर्वोच्च अदालतले तुरुन्तै चाहिँ नो भोटको प्रावधान राख्नु भनेर त्यो 3 चोटिसम्म आदेश दिइरहेको छ, यिनीहरूले टेरेका छैन, यो कुरामा उनीहरूको सरसम्मत छ। किन छ भन्दाखेरि यो उनीहरूको सबैको विरुद्धमा छ र टेरेका छैनन्, तर त्यो टेरेर सर्वोच्च अदालतको आदेशलाई मानेको भएदेखि, नो भोटको प्रावधान भएदेखि ती भोट जम्मै नो भोटमा कन्भर्ट हुन्थे। तर यो मुलुकको विडम्बना के हो भन्दाखेरि, यसरी नेगेटिभ भोट हाल्नु पनि बाध्य हुने हामी, अब माने रवि नेगेटिभ भोटले जन्मिएका चाहिँ, त्यो निसन्देह हो, त्यो किन कुनै डाउटै छैन, यसको टिकाउ हुन्छ अर्को चुनावसम्म, यो यस्तै एजेटिज रहन सक्छ, झन् बलिया हुन्छ। कसरी भनिरहनु भएको छ, उनीमाथि अहिले आरोप तपाईँकै पोखराको सूर्यदर्शन सहकारी, एकदम होइन, जनताले रविलाई भोट दिएकै होइन, म त कुनै कष्टमा पनि म एमाले काङ्ग्रेस माओवादीलाई भोट हाल्दिनँ भन्ने भनेर माने उसले कसम खाइसके। तपाईले अघि भनिसक्नुभयो कि त्यो नेगेटिभ भोट हो, तर नेगेटिभ भोट पनि उनीसँग कति जेल रहन्छ कि, अब उनी झन् यी दलहरू जस्तै यिनको पनि नेगेटिभ भएर अर्कोमा ट्रान्सफर हो, अब रवि नआउलान् कवि आउलान् तर नेगेटिभ भोट त बाँकी नै छ, बाँकी नै छ, तर रवि कहाँ त्यो नजानु सक्छ, हो राजसभा समाप्त हुनसक्छ, तर अर्को जनताले त्यो आक्रोशको चाहिँ पेटारो कहाँ लगेर, अनि जनताले चाहिँ स्वत स्फूर्त हर्षोल्लासका साथ आफ्ना जनप्रतिनिधि आफ्नो मनले छानेर यो उम्मेदवार ठिक छ, यो पार्टी ठिक छ भन्ने दिन अब नेपालबाट बिदा भएको हो, कहिले आउँदैन? दुइटै कुरा यसरी बुझ्नुहोस्, जस्तो अहिले जुन हाम्रो संविधानको निर्माण भयो,
बहुदलीय संविधान के अरे हाम्रो गणतान्त्रिक संविधानको निर्माण भयो। त्यो निर्माणकै जगमा एउटा के थियो भन्दाखेरि यो देशमालाई आर्थिक सांस्कृतिक सामाजिक अथवा राजनीतिक अघि तपाईँले भनेको चारवटा समस्या जगमै थिए र ती यस यसलाई ध्वंस गर्ने नियतका अवश्य नै यो संविधान बनाए हो। त्यो कसरी कुन अर्थमा भन्नुहुन्छ भने जब संसदको तल्लो सदनमा समानुपातिक मान्छेहरू जान थालिसकेपछि है अहिले बनेको संविधानमा बहुमतको सरकार बन्ने सम्भावनाहरू के देख्नुहुन्छ तपाईँले? जुन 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 प्याटर्नबाट अहिले यो निर्वाचन प्रणाली प्रणाली छ त्यो नहोस्, सधैँ हङ पार्लियामेन्ट होस्, सँगै द्वन्द्व होस्, सधैँ दलहरू लडिराखुन्, सधैँ सरकारहरू फेरिराख्युन् र देश चाहिँ नि अराजतातिर जाओस्, देश तन्नम होस्, कङ्गाल होस्, अनि त्यसपछि ती मान्छेहरूले स्वयं हामीलाई चाहिँ नि सरेन्डर गर्छन्, हामीले हस्तक्षेप गर्न पर्दैन। किनभने अब सेना पठाएर राज्य विस्तार गर्ने, विभिन्न किसिमका नाकाबन्दीहरू सिमानामा तगारो लाएर चाहिँ त्यसलाई हायल कायल पारेर आफ्नो कब्जामा राख्ने युग चाहिँ नि समाप्त भइसक्यो। अबको युग भनेको के हो भन्दाखेरि सफ्ट स्ट्राटेजी हो, त्यो हार्ड स्ट्राटेजी होइन। हामी अहिले त्यो सफ्ट स्ट्राटेजीको शिकार हाम्रो संविधान बनेको छ, हाम्रो आन्दोलन बनेको छ, र हामी जानी जानी त्यो भित्र हामी फँसिसकेका छौँ र कहाँसम्म पुगिसकेका छौँ भन्दाखेरि मैले तपाईँलाई अहिले डिलको कुरा भने हामी डिलमा पुगेका छौँ र त्यो झर्न सजिलो हुन्छ, त्यहाँबाट चाहिँ उम्कन गाह्रो हुन्छ। यो हामी आफै त्यहाँ त्यो समस्यामा फस्यौँ कि धेरैले चाहिँ विदेशीलाई आरोप लाउँछन्, शक्ति राष्ट्रहरूले संविधान बनाए, शक्ति राष्ट्रहरूले व्यवस्था परिवर्तन गर्दे, उनीहरूको इन्ट्रेस्ट छ। अघि यहाँले मेकालेको कुरा गरिहाल्नुभयो, त्यो त्यति बेलाको सन्दर्भमा त्यो एउटा हस्तक्षेप हाम्रो आँखाले छर्लङ्ग देख्छन्। अहिले कुन मेकाले कुन ढङ्गले चाहिँ प्रवेश गरेका छन्? यो संविधान, यो व्यवस्था, यो नेतृत्व एकदम अब के छ भन्दाखेरि तपाईँको शरीरमा जेनेटिकल्ली केही रोगहरू हुनसक्छन्, सुगर हुनसक्छ, क्यान्सर हुनसक्छ, अथवा विविध प्रकारका समस्याहरू तपाईँको शरीरमा हुनसक्छन्, तर तपाईँको तागतले तिनीहरू दबिएर बसेका हुन्छन् र जुन दिन तपाईँ कमजोर हुनुहुन्छ त्यो दिन उनीहरूको चाहिँ प्रस्फुटन हुन्छ र बाहिर सतहमा आउँछ। अब त्यस्तै चाहिँ के हो भन्दाखेरि जब मुलुक कमजोर हुन्छ, मुलुकलाई कमजोर बनाइन्छ, कमजोर बनाइसक्ने भनेको अर्थ के हुन्छ भन्दाखेरि बाह्य हस्तक्षेपको प्रवेश चाहिँ नि सहज र सरल हुन्छ। यसकारण जुन के भारतले हस्तक्षेप गर्नु भनेको त म त भारतीय प्रधानमन्त्री भएको भए त नेपाललाई त अस्ति नै खाइसक्थेँ, म चिनिया प्रधानमन्त्री भएको भए त नेपाललाई अस्ति नै चाहिँ गुटमुट्याएर चाहिँ तिब्बत बनाइसक्थेँ, म अमेरिकी राष्ट्रपति भएको भएदेखि म यो नेपाललाई चाहिँ नि चिन र भारतलाई चाहिँ तह लाउने चाहिँ विशाल सैनिक क्याम्प बनाइसकिन्थेँ, त्राहिमाम बनाउँथेँ यी दुइटा देशहरूलाई र आफ्नो कब्जामा लिन्थेँ। त्यो त उनीहरूको धर्म हो न, त्यो गऱ्यो भने त्यो अपराध गरे होइन नि, तिनीहरूले अपराध कहाँनिर भएको छ भने तिनीहरूबाट आफ्नो देशलाई संरक्षण गर्न नसक्ने अपराध त हामी हुन् त, उनीहरूलाई दोष दिएर सुख पाइन्छ, उनीहरू आफ्नो धर्म निर्वाह गरिरहेका छन्, उनीहरू आफ्नो राष्ट्रको त्यो एउटा सामरिक सुरक्षाको निमित्त, राष्ट्रको चाहिँ आर्थिक विकासको निमित्त, राष्ट्रको पहिचानको निमित्त, राष्ट्रको गरिमाको निमित्त लाग्दाखेरि अनि दायाँ बायाँ त ठेस लाग्छ नि त, मिच्न पर्छ नि त, यताको पनि तान्न पर्छ, उताको पनि तान्न पर्छ, उताको पनि तान्न पर्छ नि त, तान्न त उनीहरूले आफ्नो धर्म निर्वाह गरे। हामी अपराधी हौँ, हामीले संरक्षण गर्न सक्यौँ, कहिलेदेखि हामी अपराध कर्ममा लाग्यौँ, कहिलेसम्म देश संरक्षित थियो? अघि यहाँले छुस्स 7 सालको कुरा गरिहाल्नुभयो, 7 सालदेखि 15 सालसम्मको बिचको राजनीति पनि अहिलेको जस्तै अत्यन्तै तरल भएको हामी पढ्छौँ सुन्छौँ। 15 सालदेखि पनि 46 सालसम्म त्यस्तै अवस्था भयो, 46 62 63मा पनि राम्रो ढङ्गले चल्दै चलेन, 62 63मा राजा फ्याँक्यौँ, राज संस्था फ्याँक्यौँ, सबभन्दा समस्या 240 वर्षको यही हो भनेर चित्रित गऱ्यौँ, त्यो पनि फ्याँक्यौँ, तावाको माछो
छटपटाएर भुइँमा झर्यो, यो किन? एकदम एकदम एकदम। अब यसमा के आउँछ भन्नुहुन्छ भने, हिजो नेपालमा बाह्य हस्तक्षेप भनेको छिमेकीहरूबाट हुन्थ्यो। हिजो भनेको कहिलेको कुरा गर्दै? हिजो भन्नाले अब तपाईँ अब 7 सालकै फेरिफेरिको कुरा, थोरै अगाडि थोरै पछाडिको कुरा गरौँ, त्यही आसपासको। तपाईँले भारत ज्ञानमणि नेपाल अस्ति बित्नुभयो, ज्ञानमणि नेपालको भारत भोट र चिनको सम्बन्धको बारेमा त राम्रो उहाँको अनुसन्धानात्मक किताब छ, एउटा लेख पढ्नुभयो भने थाहा पाउनुहुन्छ। नेपालको राजाहरूलाई भोटको राजाले नेपालबाट दिएको उपहारबाट मग्न भएर ल तिमीहरू चाहिँ मेरो भलो चिताएर, मेरो हित चिताएर, मेरो जय जयकार गरेर शासन गर्नु भनेर चाहिँ एउटा लिखत दिएको छ। त्यो लिखत च्यापेर हाम्रो शासकहरूले शासन गर्थ्यो, रणबहादुर शाहहरू, राजेन्द्रबहादुर शाहहरूको समयको कुरा, एउटा कुरा न। अब त्यसपछि आएर राणाहरूको पालामा एउटा विचित्र त्यो मैले पढेँ, मैले हाम्रो दाजै अथवा कुनै अमुक भीमशमशेरले चन्द्र शमशेर मरेको दिनमा उसले गएर राजालाई गएर मोहर चढायो, चढाइसकेपछि उसले चाहिँ उसलाई सिरतिनको श्रीपेट लगाइदियो, अनि त्यसपछि आएर उसले कहाँ पठायो दुईवटा चिठी भन्दाखेरि, एउटा दिल्ली दरबारमा पठायो र एउटा चाहिँ दिल्ली दरबार मार्फत बेलायतमा महारानीलाई पठायो। के भनेर पठायो? बेहोरा भन्दाखेरि, हिजो राति फलानु रोगको व्यथाले हाम्रा दाजै तपाईँका अच्छा दोस्त, शब्द यही छ हिन्दीमा, तपाईँका अच्छा दोस्त फलानु चाहिँ स्वर्गारण भयो, भइसकेपछि महाराजले पनि मलाई त सिधै चिर्दिनु हो भनेर चाहिँ सिर्फै लगाइबक्सी हो, तर हजुरहरूको अनुमति बिना। बाफ्रे हुन। अब यो पुरुषोत्तम शमशेर राणाको किताब हेर्नुहोस्, उहाँले श्रीतिनहरूको वृत्तान्त भन्ने लेख्नु भएको छ है। हामीलाई चाहिँ नि त्यो अनुमति, शासन गर्ने अनुमति दिनुभयो भने तपाईँको भलो चिताएर, तपाईँको हित चिताएर शासन गर्ने छु भनेर लम्पसार पऱ्यो जान्छ, अनि उताबाट हाम्रो भलो चिताएर शासन गरे, हामीले अनुमति दियौँ भन्ने जवाफ पाउँछ। यो धेरै टाढाको कुरो छैन। अनि यी राणाहरू चाहिँ, उत्तरतिर चाहिँ त्यो बेला यिनीहरूको सम्बन्ध के थियो? अब के थियो भन्नुहुन्छ भने, बेलायत र भारतसँग अब यो के थियो भन्दाखेरि, तिब्बत भनेको एउटा बफर स्टेट थियो त्यो बेला जस्तो रसियन साम्राज्यवादको विरुद्ध अङ्ग्रेजको जुन साम्राज्य थियो जोगाउनुको निमित्त उसले चाहिँ नि अफगानिस्तानलाई एउटा बफर बनाएर राखेको थियो बिचमा छेकाउनुको निमित्त। अनि अब त्यस्तै गरेर बेलायत पनि के चाहन्थ्यो भन्दाखेरि, तिब्बत नेपालहरू बफर स्टेट भइराखुन्, जहाँ कि त्यो भोलि त्यो चिनबाट हुने खतराहरूबाट पनि भारतीय साम्राज्य जोगियोस् भन्ने एउटा बफर स्टेटको रूपमा उठ्यो। र जब बेलायतले बफर स्टेटको रूपमा तिब्बतलाई राख्यो, नेपाल भुटानहरूलाई राख्यो, राखिसकेपछि चिनसँग सम्बन्ध चाहिँ डिस्कनेक्ट भयो एउटा कारण बेलायतको होइन, नेपालको, नेपालमा हस्तक्षेप गर्नुको निमित्त जुन हिजो चाहिँ नि ऊ सिधै थियो तिब्बतको कारण चाहिँ, तिब्बत चाहिँ एउटा सामान्य चाहिँ नि धार्मिक राज्य थियो, तर उसको सोभरेन्टी सबै चिनको हातमा थियो हिजो, त्यो हुँदाखेरि नेपालको सिधै चिनसँग चाहिँ नि जोडिएको अवस्था थियो, र चिनको हस्तक्षेप पनि नेपालमा स्वाभाविक रूपमा चाहिँ त्यसरी नै कम थियो, होइन बढी थियो त्यतिखेर। र उसले मेरो भलो चिताएर शासन गर, मेरो चाहिँ वारिसी औ तिमी भनेर दिन्थ्यो उसले, त्यो राजा महाराजाको पालोमा। जब पछि अङ्ग्रेजहरू आइसकेपछि यिनीहरूले जुन एउटा बिचको चाहिँ रेखा बनाए, अफगानिस्तान, नेपाल, भुटान, टिबेट यसरी बनाएर चिनिया अतिक्रमणकारीहरू अथवा चिनिया साम्राज्यवाद र चिनिया चाहिँ खतरा अन्यायको मारलाई चाहिँ उनीहरू रोक्ने एउटा त्यो बनाइसकेपछि नेपाल र चिनको बिचको सम्बन्ध कम हुँदै गयो, अनि राणाहरू कन्ट्याक्ट भएन, अनि उनीहरू कहाँ गए भन्दा उनीहरू चाहिँ अङ्ग्रेजतिर उन्मुख भए, उता भारततिर उन्मुख भए, अनि भारतको सिधै हस्तक्षेप सुरु भयो। र म तपाईँलाई एउटा सामान्य उदाहरण दिन्छु, 8 सालको चाहिँ क्याबिनेटको बैठकमा चाहिँ नि फ्रिक्वेन्टली चाहिँ नि भारतीय राजदूत त्यहाँ जान्थ्यो है। त्यसै गरी चिनमा के अरे सिक्किममा अस्ति भर्खर राजा हुँदाखेरि पोलिटिकल अफिसर भनेर एउटा सेकेन्ड क्लासको परराष्ट्र मन्त्रालयको सेकेन्ड क्लासको अफिसर सिक्किमको राजाको चाहिँ नि सल्लाहकार हुन्थ्यो। त्यसै गरेर हाम्रो राजाको त्रिभुवनको सल्लाहकार चाहिँ नि भारतीय राजदूत हुन्थ्यो, राजदूत त्यो सल्लाहकारको पदै थियो त्यहाँ, र ऊ हरेक बैठकमा क्याबिनेटको बैठकमा ऊ त्यहाँ उपस्थित हुन्थ्यो, र तिमी यहाँ किन आऊ भन्दाखेरि म महाराज राजको वारिसेबाट आएको हुँ, भारतीय राजदूत भारतीय राजदूतबाट आउँथ्यो।
कसले हटायो त यो एकचोटि? यो त इतिहासको कुरा हो, अब एकचोटि बिपी कोइरालाले त तिमी नआऊ भन्नु हो, अनि किन नआउने म राजाको बारे सेम भन्यो। त्यो राजाको त यो संसदीय व्यवस्था हो, संसदीय व्यवस्थामा राजा त दरबारमा बस्ने हो, उसको वारिसिस वारिसको काम छैन, तिमी गेट आउट भनेर निकालिदिनु भएको एउटा घटना छ। अब त्यही घटनाबाटै उहाँको सरकारको पतन भयो, 17 सालको घटना घट्यो, त्यसको प्रारम्भ बिन्दु त्यहाँबाट भयो भन्ने सुनिन आउँछ, सम्भवतः त्यो थियो होला त्यो। तर त्यति हुँदाहुँदै पनि के हुन्छ भन्दाखेरि, तपाईँले मुसालाई चाहिँ नि एउटा पवाल बन्द गरिदिनु हो भने उसले अर्को पवालबाट प्रवेश गर्छ, प्रवेश त गरेरै छोड्छ। र अहिले आज हेर्नु हो तपाईँले भने, अब त्यो मलाई पनि पहिला के लाग्थ्यो भन्दाखेरि, राजनीति पढ्दाखेरि माइक्रो म्यानेजमेन्ट भन्थ्यो, यो के रहेछ के रहेछ के रहेछ भन्ने मलाई आफै नै लाग्थ्यो। म अहिले के बुझिरहेको छु त्यसको अर्थ चाहिँ, म बल्ल अहिले मलाई धेरै वर्षपछि प्रश्न के भइरहेको छ भन्दाखेरि, हाम्रो त वडा अध्यक्षको टिकट पनि बाहिरबाट तय हुन्छ। आज तपाईँसँग कुनै अनौपचारिक बस उठमा चाहिँ म तपाईँलाई सारा वृत्तान्त म तपाईँलाई देखाउँला। हाम्रा कर्मचारीका सरुवाहरू जहाँ संवेदनशील पदहरू ठाउँहरू छन्, जहाँ अलिकति दाम आउने ठाउँहरू छन्, ती ठाउँहरूका सरुवाहरूदेखि लिएर हिजो के थियो र, हिजो त के भन्दाखेरि काठमाडौँका 2-4 मन्त्रीहरू यो बनाऊ ऊ बनाऊ ऊ बनाऊ भनेर उसले आदेश दिन्थ्यो, त्यही अनुसार बन्थे यताउति गर्थे, त्यो माथिल्लै लेभलमा चाहिँ नि त्यो उनीहरूको हस्ते प्रभावको थियो। तल हाम्रो सिडिओ त स्वतन्त्र थियो अरे नि, हाम्रो अञ्चल आइसी त स्वतन्त्र थियो अरे नि, जिल्ला जिल्लामा तपाईँको रोल्पामा कतिजना छन् भनेर चाहिँ नि अहिले भन्न सकिँदैन, ठुलै सङ्ख्यामा हुनुपर्छ यी चारैतिरका एजेन्टहरू गाउँ गाउँमा पुगिसकेर उनीहरू त्यहीँ बसेर सिधै हस्तक्षेप गर्छन्, टिकट बाँड्छन् यार है, त्यस्तो अवस्था छ। माइक्रो म्यानेजमेन्ट भनेको त्यो रहेछ जस्तो मैले पनि, भने चाहिँ हामीले मुसाको पाल बुझ्न सकिएन। नसक्नुको पछाडि के हो भन्दाखेरि, जबसम्म तपाईँ चरित्रमा बलियो हुनुहुन्न, चालमा बलियो हुनुहुन्न, तपाईँको चेहरा निष्कलङ्क छैन, तपाईँमा त्यो सामर्थ्य रहँदैन, लोभ डर निसन्देह। अनि मैले अघि भने नि 7 सालदेखि 62-63 निरन्तर हामीले परिवर्तन गरिराखेका छौँ, नगरे पनि होइन, विभिन्न पार्टीका नेता कार्यकर्ता सडकमा उतारेकै हो। 7 सालमा काङ्ग्रेसले नेतृत्व गर्यो परिवर्तन भन्ने भन्छौँ, 15 सालमा राजा महेन्द्र के अरे 17 सालमा राजा महेन्द्रले एक्सन लिनुभयो, 36 जनमत सङ्ग्रह भयो, 42 सत्याग्रह भयो, 46 जनआन्दोलन भयो, 62-63 भयो, 10 वर्ष त युद्धै भयो, यी सबै नेपालका थिएनन्? सबभन्दा धेरै संसारमा सबभन्दा धेरै परिवर्तनका निमित्त क्रान्ति भएको देश नेपाल, सम्भवतः नेपाल हो। धेरै पटक भएको छ, तर स्थायित्व किन हुँदैन? सबभन्दा रमाइलो र रहस्यपूर्ण तरिका यही हो हेर्नुहोस्, र जो आउँछ उसले ठग्छ, जो क्रान्तिको एउटा घोडा चढेर आउँछ ऊ ठग भएर, राजकुमारका चाहिँ जनताले चाहिँ स्वागत गर्छन् र ऊ ठग भएर निस्कन्छ। एउटा उखान छ नि, तपाईँले महात्मा गान्धीलाई अथवा चाहिँ नि गौतम बुद्धलाई एउटा अँध्यारो सुरुङबाट पसाल दिनु हो भने उताबाट निस्कँदाखेरि डाँका भएर निस्कन्छ, रत्नाकर डाँकु भएर निस्कन्छ। अहिले है भने चाहिँ गरेर तपाईँले चाहिँ नि यो असल चरित्रमान मान्छे हो भनेर त्यसलाई जिताएर पठाइदिनु हो भने, त्यो सुरुङभित्र हालिदिनु हो तपाईँले भने, अनि त्यो के भएर निस्कन्छ त, त्यो डाँका भएर निस्कन्छ, चोर भएर निस्कन्छ, बेमान भएर निस्कन्छ, भ्रष्ट भएर निस्कन्छ। किन यस्तो भयो हामी कहाँ? अब त्यही हो, अब त्यो यसको त अब यसलाई कतिचोटि दोहोऱ्याएर भनौँ है, यो 70-80 वर्षदेखि अथवा त्योभन्दा अगाडिदेखि चाहिँ हाम्रो अस्मितामाथि, हाम्रो पहिचानमाथि, हाम्रो संस्कृतिमाथि, अब हाम्रो मौलिकतामाथि प्रहार हुँदै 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 गएर हामी एउटा पहिचानविहीन देशको मान्छे बनेका छौँ। अहिलेको नेतृत्वले अब यो मुकाबिला गर्न सक्छ? जस्तो अघि रुवान्डाको यहाँले एउटा उदाहरण दिनुभयो, एकजनाले मात्रै देश परिवर्तन गरे जस्तो, हामी जुन सङ्कटबाट गुज्रिरहेछौँ अघि सुरुमै भन्यो, सांस्कृतिक हामी विचलनमा छौँ, शैक्षिक विचलनमा छौँ, आर्थिक विचलनमा छौँ, राजनीतिक विचलनमा छौँ, यी चार कुरा विचलन भइसकेपछि अब देश रहेन, फेरि अत्तालिएर पनि केही
अर्को उपाय त छैन, अब सम्हालेर लडेको मान्छे उठेर धुलो टकटक्याएर हिँड्ने मात्रै होइन कुद्नुपर्ने छ हामी, अब सम्भव छ त्यो? कसले गर्न सक्छ? त्यो एउटा चमत्कारको आशा गर्नुपर्छ। हामी हिन्दू मान्यताका नागरिकहरू हौँ भने चमत्कार नभए देश रहँदैन। चमत्कार चाहिन्छ, एउटा कुनै चमत्कारले एउटा राजकुमार जन्माउने, शङ्खचक्र गदा पद्म लिएको मान्छे जन्माउने, अवतार जन्माउने र हामी लडिराखेका मान्छेलाई उठाउने। अहिलेको विद्यमान दलहरू छ नि, जो सबैभन्दा पुरानो दल नेपाली काङ्ग्रेस, त्यसपछिको काङ्ग्रेसकै हाराहारीको नेकपा एमाले, माओवादी केन्द्र, अब राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, जो नकारात्मक भोट हामीले चर्चा गर्यौँ, यी पार्टीहरूबाट विद्यमान समस्या जुन छ त्यो समस्या समाधानको रोड म्याप भिजन अब प्राप्त हुँदैन। एकदम तपाईँलाई अझ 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 स्पष्ट एउटा कुरा भन्छु, यी पार्टीबाट मात्रै होइन, यी पार्टीको भातृ संस्था छ नि नर्सरी भनेर, तपाईँको रोल्पाको पनि क्याम्पस छ क्या होइन, त्यहाँ नेभीसँग अखिल होला नि, त्यहाँ त्यो पनि होला होइन, होला दाङमा छ होइन, दाङमा त पक्कै छ, त्यहाँ मलाई थाहा छ, अनि रोल्पामा पनि छ हो, अनि अब पोखरामा नि पिएन क्याम्पस सबभन्दा ठुलो क्याम्पस छ, त्यहाँ पनि छ। त्यो क्याम्पसमा यी दलहरूको भातृ संस्थाको सभापति भएर बसेको मान्छे छ नि, त्यो स्वयं करप्ट छ, माथिको चर्चा गर्नु परेन, माथिको चर्चा गर्नु परेन हुन, र तिनीहरूको बिचको एउटा कनेक्सन के छ भन्दाखेरि, एउटा अमूर्त सहमति के हो भन्दा, म खाँदाखेरि त नबोल, मेरो प्रोटेक्सन गरिरहेको, मेरो नाममा चाहिँ जिन्दाबाद मुर्दाबाद गरिरहेको, अनि तैँले गर्न तँलाई छुट छ, तपाईँलाई यहीँ यहीँ अहिले तपाईँ यहीँ काठमाडौँ बस्नुहुन्छ, कुन विद्यार्थी नेताको आफ्नो गाडी छैन, घर छैन, कुन विद्यार्थी नेताको आफ्नो घर छैन, बिजनेस छैन, बिजनेस छैन, ब्रान्डेड कपडाहरू छैनन्, ल मलाई देखाउनुहोस्। हुन त म अब रोल्पाको विद्यार्थी नेताको कुरा गरिरहेको छु भने अब यो काठमाडौँको विद्यार्थी नेताको कुरा नगरिराखौँ भन्दा के भन्दा, अब यो मान्छे, यो रोल्पाको चाहिँ नि आइएको चाहिँ नि मा बिएमा पढ्दै गरेको मान्छे, अब भोलि गएर देशको प्रधानमन्त्री भएर फेरि 20-22 वर्ष खाँदाखेरि एउटा युग सकिन्छ, फेरि अर्को 70 वर्ष जान्छ। अब अहिले शेरबहादुर बुढा भएको छ नि, मर्छन् एक दिन, अब खड्गबोली चाहिँ नि रोगी छन्, यी पनि जान्छन्, माधव कुमार नेपाल कति पो बाँट्लान् र, अनि त्यसपछि त हाम्रा दिनहरू आउँछन्, देशका दिनहरू आउँछन्, उज्यालाहरू आउँछन् भनेर पर्खनु छ भने त्यहाँ त मूर्खता केही पनि हुँदैन। मेरो ठहर त यही हो। अनि के त सर उपाय, अब यो त तपाईँले गरेको कुरा त सबै निराशाको बादल मडारिएको, अब डिप्रेसन भएर कि बिख खानु पऱ्यो कि डोरी खोज्नु पऱ्यो, सबभन्दा गलत कुरो यो हो। तपाईँ निराशाको पनि एउटा लजिकल आधार हुन्छ, म निराशा म निराश हुन्न भनेर म गलत चिजलाई सँगसँग सम्झौता गर्न सकिन्न, सक्दिनँ म गर्ने के त अब होइन। अब त के भन्दाखेरि, तपाईँ कतिको कविताहरू पढ्नुहुन्छ, त्यो एउटा फिराक गोरखपुरी भन्ने एउटा के भन्छ भन्दा, कहीँ इसी खण्डहरूमे कुछ दिए हैं टुटी हुए, यिनी से काम चलाओ बढी उदास रात भन्थ्यो कि उनले। तपाईँ निष्पष्ट अँधारो छ भने तपाईँले बिजुलीको कल्पना गर्नुहोस्, त्यहाँ जे हातमा छ त्यहीँ कतै मिल्किएका चाहिँ नि ती माटाका चाहिँ नि फुटेका दियाहरू छन् भने पनि ती बाल्नुहोस्, तिनीहरूलाई बालेर है यसो उज्यालो हेर्नुहोस् न त, यो रात काट्न गाह्रो भयो भनेर भनेको छ भने हामी निर्मम रातमा छौँ, एकदम निर्मम रातमा छौँ, उज्यालो त अब हामीले उज्यालो खोज्नुपर्छ, होइन उज्यालो खोज्नुपर्छ, तर उज्यालो के भन्दाखेरि, अब यो यस्तो झलमल्ल उज्यालो होइन, एउटा प्रारम्भ, हामीसँग हाम्रो सामर्थ्यमा जे छ त्यहाँबाट हामी प्रारम्भ गर्नुपर्छ। तर जस्तो म त अब एकदम म धेरै साथीहरूलाई के भन्ने गर्छु भन्दाखेरि, म अहिले भोट हाल्दिनँ भन त त्यहाँभन्दा ठुलो क्रान्ति केही पनि हुँदैन, अनि एकजनाले भोट नहालेर के होइन, हो हो त्यो टिमटिमाउँदो बत्तीले उज्यालो हुन्छ संसार भन्नुहुन्छ नि तपाईँले, त्यो टिमटिमाउँदो दिए हो, यति ठुलो सङ्केत हुन्छ। जस्तो मैले दलहरूका मान्छेहरू भोट माग्न आउँदाखेरि मैले भने, म तपाईँलाई भोट हाल्दिनँ, तपाईँलाई किन भोट हाल्ने भन्ने सामर्थ्य मैले राखेँ भने, जस्तो एउटा दियोले हजारौँ दियोहरू सल्काउँछ, तर त्यो सल्काउने दियोको प्रकाश कमी हुन्न कि, हो र हुन्छ र, मैले 1000 दियो सल्काएँ यसकारण म मधुरो हुनुपर्छ त भन्दैन नि त्यो दियोले,
भनेदेखि हामीले प्रश्न गर्न सक्ने नागरिकहरू जन्माउनु पर्यो, मैले भन्न खोजेको त्यो हो। कम्तीमा कम्तीमा प्रश्न गर्ने, तर यही प्रश्न गर्ने बोल्ने नाक्का डाढी भात्ते भनेर रवि लामिछाने आउनु भएको सदनमा त उहाँले फेरिस्तै पेस गर्नुभयो बोल्न पाएपछि, म बोल्न पाएन भनेर गुनासो गर्दै हुनुहुन्थ्यो, बोल्न पाएपछि काङ्ग्रेसका गगन थापा र धनराज गुरुङ प्रति बाहेक उहाँले केही पनि समस्या देख्नु भएन, सुन्नुभयो होला। हुन गगन थापा धनराज गुरुङका छन् ती, तर त्यस सँगसँगै समग्र देशको समस्या भन्दा भए जनता खुसी हुन्थ्यो। उहाँले आग्रह पूर्वाग्रहको रूपमा अहिले उहाँले त्यही चाहिँ एउटा हुन्छ नि गलप आँसु भइरहेछ बोल्नु, एकदम एकदम। तर एउटा कुरा तपाईँले के मान्नुहोस् भन्नुहुन्छ भने म निराश रहन्न, म यो कुरा भनिरहँदा निराश कुन अर्थमा रहन्न भन्दाखेरि यसभित्र पनि धेरै कुरा भइरहेका छन्। हजुर, तपाईँ अहिले तपाईँकै मिडियाको कुरा गरौँ, हजुर आजभन्दा क्रोनिकल हिसाबले तपाईँ विचार गर्नुहोस्, आजभन्दा 30 वर्ष अगाडिको मिडियाको हालत के थियो र आज के छ? आज हरेक ठाउँमा बसेको मान्छे मिडियासँग सतर्क छ र हरेक मिडिया त्यो आफूलाई समाचार खोज्नको निमित्त तिनीहरूका अन्तरङ्ग जीवनहरूमा चाहिँ प्रवेश गरिराखेको छ, अन्तरङ्ग गतिविधिहरूमा प्रवेश गरिराखेको छ, बाहिर निकालिराखेको छ। अब त्यहाँ त कारवाही भएन भन्ला, तर जनताले कारवाही गरेको त देख्नु होला नि तपाईँले, आज कति मान्छेको राजनीतिक जीवन समाप्त भएको छ। आज तपाईँ र मैले कुरा गरिरहँदा कान्तिपुर पब्लिकेसनका कैलाश श्रेयलाई पक्राउ पुर्जे जारी गरिसक्यो, जारी गरिसक्यो, हामी कुरा गरिरह त्यो त उज्यालो त छ नि त्यहाँ, यसले एउटा सन्देश त दिएको छ नि। रविले निर्धक्कका साथ सदनमा अथवा सार्वजनिक जीवनमा देशका विकृतिहरूको बारेमा खोले, तर उनी स्वयं कति चाहिँ विकृत थिए भन्ने कुरा त्यो तपसिलो कुरा छ, तर पब्लिकलाई सुसूचित त गराए नि त उनले। यस कारण धेरै उज्यालाहरू छन्, त्यो उज्यालोलाई सँगालेर जगेर्ना गरेर एउटा प्रकाश बनाउनु पर्ने जरुरी छ। अब यो संसदको स्थिति अनि पोखरामा त तपाईँले पक्कै देख्नु भएको छ, सूर्यदर्शन सहकारी पीडितहरूको त पीडा त्यहाँ छँदैछ, पीडा रवि लामिछानेको भाषा, काङ्ग्रेसको हरकत अनि राजाको सक्रियता, राजा त धार्मिक रूपमा पनि मठ मन्दिर घुमिरहेछ, संसदले निकास दिन सक्ने सम्भावना देखिएन, त्यहाँको नयाँ र पुराना बिचको द्वन्द्वले नै संसदको समयावधि सकिला जस्तो लाग्छ। अब राजा चाहियो, यो व्यवस्था फाल्नु पर्यो भन्नेहरू पनि छन्। तपाईँले अन्तिममा सारमा भनिदिनुहोस् त, निकासको बिन्दु के भयो भने त्यो यहाँले अघि भनेको त्यो माटाका फुटेका दियोहरूबाट पनि हामी विशाल उज्यालो, अहिलेको जस्तो उज्यालो निर्माण गर्न सक्छौँ, के गर्नुपर्छ? यी सबै आवाज एकदम एकदम। म अब अहिले मैले भनिराखेकै सारमा जान्छु, म के भन्दा लोकतन्त्र हाम्रो निमित्त एउटा इम्याच्योर डेलिभरी, 6 महिनामा बच्चा जन्मियो भने के हुन्छ, कि बच्चा जान्छ कि आमा जान्छन् कि दुइटै जान्छन्, अनि दुइटै रह्यो भने पनि रोगी हुन्छन्, अस्वस्थ हुन्छन्, मन्दबुद्धिका हुन्छन्, अब होइन हुन्छन्। तर त्यो स्वस्थ बच्चा र स्वस्थ आमा हुनुको निमित्त डेलिभरी म्याच्योर हुनुपर्छ, 9 महिना पुग्नुपर्छ है। र कहीँ कतै अब हामीहरूको एउटा खोजिरहँदा के भन्दाखेरि, कहीँ कतै हामीले हाम्रो लोकतन्त्रलाई जुन यहाँ जन्मियो त्यो इम्याच्योर त थिएन, अथवा हामी मेच्योर भयो नभइसक्दा जन्मिया त होइन, त्यतापट्टि उत्खनन गर्न जरुरी भइसकेको छ है। जस्तो एउटा उदाहरण, कार्ल मार्क्सले पहिलो प्रयोगभूमि चाहिँ नि जर्मनी हुन्छ कम्युनिस्टको भनेका थिए, उनले रुस र चिनमा हुन्छ भन्ने कुरा त उनले कल्पनै गरेका थिएन, किनभने त्यो त एकदम प्रिमेच्योर हुन्छ भनेका थिए। तर त्यहाँ प्रिमेच्योर डेलिभरी साम्यवादको त रुस र चिनमा भयो, र आज देख्नुभयो तपाईँले त्यो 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 डेलिभरीको चाहिँ परिणाम कस्तो हुँदो रहेछ भनेर, किन पुँजीवादको उत्सर्गपछि त्यसको जगमा चाहिँ नि साम्यवाद हुन्छ भने होइन, उहाँले त पुँजीवादै नआएकन सामन्ती युगमै चाहिँ नि साम्यवाद आइसकेपछि के हुन्छ यसको परिणाम भने चाहिँ गरेर, हाम्रो नागरिक चेतना प्रजातन्त्रलाई अब्जर्भ गर्न सक्ने, प्रजातन्त्रलाई भोग गर्न सक्ने, प्रजातन्त्रलाई उपयोग गर्न सक्ने नबन्दै त्यो प्रजातन्त्र आयो भने के हुन्छ, अराजता हुन्छ भने हामीलाई अलिकति ओभरडोज भयो प्रजातन्त्रको, ओभरडोज भयो। जस्तो उदाहरणको लागि म थोरै म सिधै आउँछु, 1955 लिएर अथवा करिब 1950 लिएर 1960 100 अफ्रिका र लेटिन अमेरिकाका र क्यारिबियन देशहरू स्वतन्त्र भए, धेरै यसो बेलायतबाट अनि जर्मनीबाट कोही, स्पेनबाट, फ्रान्सबाट, इटलीबाट, डचहरूबाट स्वतन्त्र भए, र ती सबै देशहरूले ती तत्तत् औपनिवेशिक देशहरूको मोडेलमा त्यहाँको शासन व्यवस्था कायम गरे, अफ्रिकामा,
अरू सबै देशहरूमा भयो के त भन्दाखेरि 10 वर्ष नकट्दै गर्ल्याङ गुर्लुङ त्यो तासको मल ढलेर गयो. कहीँ जातीय युद्ध सुरु भयो, कहीँ क्षेत्रीय युद्ध सुरु भयो, कहीँ विविध प्रकारका चाहिँ नि भाषिक युद्धहरू सुरु भए, कहीँ चाहिँ नि तानासा सैनिकहरूले सत्ता लिए, अनि सैनिक सैनिकको सत्ताको बिचमा पनि उनीहरूको पनि छिनाझपट्टी भयो र देशले यति दुःख पायो, यति जनताले दुःख पाए, सडकमा चाहिँ झार माटो खाएर बस्नुपर्ने अवस्था चाहिँ अफ्रिकाका देशहरूमा पऱ्यो. त्यो के थियो भन्दाखेरि त्यो प्रिमेच्योर भएको थियो, त्यो लोकतन्त्र उनीहरूको निम्ति प्रिमेच्योर थियो. अब हाम्रो पनि हामीले पनि के जबसम्म हाम्रो मौलिकतामा आधारित हाम्रो चेतना, हाम्रो शिक्षा, हाम्रो संस्कृति, हाम्रो संस्कारलाई हामी अगाडि बढाउँदैनौँ तबसम्म यो हामीले अहिले भनिरहेको चाहिँ नि त्यो वेस्ट मिनिस्टर मोडेलको चाहिँ नि लोकतन्त्र चाहिँ नि काम छैन. एउटा त्यो छ र अर्को हामी भ्रमबाट अब निस्कन पर्छ. त्यो निस्कने के हो भन्दाखेरि लोकतन्त्र भनेको संसदीय व्यवस्था मात्रै होइन, लोकतन्त्र भनेको राष्ट्रपतीय प्रणाली मात्रै होइन. राष्ट्रपति प्रणाली अमेरिकामा पनि छ, त्योभन्दा अलिकति फरक फ्रान्समा पनि छ. लोकतन्त्र भनेको जनता खुसीका, जनता कति खुसी छन् त्यसको मापन, त्यो चाहिँ लोकतन्त्र हो, त्यो चाहिँ लोकतन्त्र हो. अमेरिकी बेलायती मोडेल लोकतन्त्र होइन, होइन. त्यो कुरामा चाहिँ हामी प्रश्न एकदम प्रष्ट हुनुपर्छ. हस्, यहाँको यो अमूल्य साथ पाइयो, अमूल्य साथमा बडो महत्त्वपूर्ण विषयमा कुराकानी गर्ने अवसर दिनुभयो. फेरि पनि यहाँसँग कुराकानी गर्ने, यहाँको समय मिलेमा पोखराबाट काठमाडौँ आउँदा यहाँले सम्झिनुभयो भने यहाँसँग संवाद गर्ने त्यो आशाका साथ यो समय र संवादका लागि यहाँलाई धन्यवाद दिँदै बिदा हुन्छु. हस्, धन्यवाद.